बुटवल शहर जसलाई औपचारिक रूपमा बुटवल उपमहानगरपालिका भन्ने गरिन्छ। यसको पुरानो नाम बटौली तथा बुटवल खसौली पनि रहेको छ। नेपालका पुराना नगरपालिकाहरूमध्ये एक बुटवल उपमहानगरपालिका लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्दछ। देशको प्रमुख राजमार्गहरू पूर्व पश्चिम राजमार्ग तथा सिद्धार्थ राजमार्गको सङ्गम स्थलमा रहेको यस उपमहानगरपालिका विक्रम सम्वत 2016 सालमा स्थापना भएको हो। नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा विक्रम सम्वत 2071 मङ्सिर 16 गते बुटवल नगरपालिकाबाट बुटवल उपमहानगरपालिकामा स्तरोन्नति भएको थियो। यस क्षेत्रको पूर्वमा देवदह नगरपालिका, पश्चिममा सैनमैना नगरपालिका, उत्तरमा पाल्पा जिल्लाको तिनौ गाउँपालिका रहेका छन् भने दक्षिणपट्टिको सिमानाका रूपमा तिलोत्तमा नगरपालिका र शुद्धोदन गाउँपालिका रहेका छन्। तिनाउ नदीको किनारमा अवस्थित बुटवलको उच्चतम तापक्रम 45 डिग्री सेल्सियससम्म पुग्दछ भने न्यूनतम तापक्रम 7 डिग्री सेल्सियससम्म पुग्ने गरेको रेकर्ड गरिएको छ। लुम्बिनी अञ्चलको प्रशासनिक सदरमुकामका रूपमा रहेको बुटवल उपमहानगरपालिकाको भित्रको जनसङ्ख्या करिब 1.5 लाखको हाराहारीमा पुगेको पाइन्छ। विक्रम सम्वत 2078 जनगणना अनुसार यस क्षेत्रको कुल जनसङ्ख्या 1,94,335 रहेको छ, जसमध्ये 94,849 पुरुष छन् भने 99,486 महिला छन्। यहाँको महत्त्वपूर्ण धार्मिक स्थलमा सिद्धबाबा, गणेश मन्दिर, नारायण स्थान, राधाकृष्ण मन्दिर, नीलकण्ठ बाबा धाम, कालिका मन्दिर, राम मन्दिर, बागभैरव भुवनेश्वरी मन्दिर, बौद्ध गुम्बा र पद्म चैत्य विहार रहेका छन्। बुटवलका ऐतिहासिक स्थलमा रामा पिथेकस अवशेष स्थल, जितगढी किल्ला, मणिमुकुन्द सेन दरबार र पर्यटकीय स्थलमा मणिमुकुन्द सेन उद्यान, हिल पार्क, सिद्धबाबा धाम र पद्मचित्त विहार रहेका छन्। तिलोत्तमा नदीको तटमा अवस्थित चुरे पहाडको काखमा पहाड र तराईको सङ्गम स्थल यो नेपालको प्रसिद्ध व्यापारिक केन्द्र पनि हो। केही वर्ष अघिसम्म व्यापारिक पेसामा संलग्न हुने र उक्त क्षेत्रबाट रोजगारीको अवसर बढी प्राप्त हुने दृष्टिकोणबाट विशेष गरी पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत, अर्घाखाँची आदिबाट मानिस बसाइसराई गरी यहाँ आउँथे। 2040 सालपछि उक्त नगरको शैक्षिक क्षेत्रमा भएको प्रगतिको फलस्वरूप अध्ययन र अध्यापनको पेसाका अवसरमा उल्लेखनीय वृद्धि भएको कारणले बुटवल नगर एउटा शैक्षिक केन्द्रका रूपमा पनि परिचित छ। भौगोलिक बनावटका आधारमा हेर्दा बुटवल निकै असुरक्षित देखिन्छ। 1,50,00,000 वर्ष पहिले बनेको चुरे पहाडको धरातलीय बनावट निकै कमजोर किसिमको छ। चुरे क्षेत्रको बुच्छे समस्या बुटवल नगरपालिकाको लागि गम्भीर चुनौती बनेको छ। विक्रम सम्वत 2055 भाद्र 19 र 20 गते वडा नम्बर 5 ज्योतिनगरमा विनाशकारी पहिरो जाँदा एकजनाको मृत्यु हुनका साथै 101 घर र 19 खडेरी पगरमा परिणत भएको थियो। यहाँ प्रत्येक वर्ष
पहिलोले केही न केही दुःख दिइरहेको हुन्छ। बुटवलमा 2032 सालमा औद्योगिक क्षेत्रको स्थापना पनि गरिएको थियो। कुल 434 रोपनी क्षेत्रफल ओगटेको उक्त क्षेत्रको 360 रोपनी जमिन उद्योगका लागि र 64 रोपनी जमिन अन्य प्रयोजनका लागि छुट्याइएको छ। बुटवल उपमहानगरपालिकाको कुल क्षेत्रफल 101 वर्ग किलोमिटर रहेको छ। बुटवल उपमहानगरपालिका समुद्र सतहदेखि 183 मिटरको उचाइमा अवस्थित छ। राजनीतिक हिसाबले विक्रम सम्म 2016 बुटवल खसरी नगरपालिका स्थापना भएपछि हालसम्म 13 जनाले यस नगरपालिकाको नेतृत्व प्रदान गरिसकेका छन्। विक्रम सम्म 2017 बहुदलीय व्यवस्था विघटन भएपछि यो इलाका बुटवल खसेरी नगर पञ्चायतका रूपमा रहेको थियो। बहुदलीय व्यवस्था पुनर्स्थापना भए पश्चात यसको नाम बुटवल नगरपालिका राखिएको थियो। वर्तमान नेपालको प्रशासनिक व्यवस्था अनुसार यो उपमहानगरपालिका सहर हो। बुटवल नगरपालिकालाई तत्कालीन मन्त्री परिषदको विकास समितिले गरेको सिफारिसका आधारमा नेपाल सरकारले विक्रम सम्बत 2071 साल मङ्सिर 16 गते गरेको निर्णय र विक्रम सम्बत 2071 पुस 28 गते नेपाल राजपत्रमा प्रकाशित सुझाव अनुसार उपमहानगरपालिकाको लागि चाहिने आवश्यक प्रक्रिया पुरा भएपछि यसलाई नगरपालिकाबाट उपमहानगरपालिका घोषणा गरिएको थियो। बुटवललाई उपमहानगरपालिका घोषित गर्दा यसमा तत्कालीन सेनलाल तथा मोतीपुर गाउँ विकास समितिलाई समावेश गरेर यसलाई उपमहानगरपालिका घोषणा गरिएको हो। बुटवलको 22 किलोमिटर दक्षिणमा भैरवा सहर रहेको छ। यो नगर पश्चिम नेपालको प्रवेशद्वारका रूपमा पनि रहेको छ। यो नगर महेन्द्र राजमार्ग तथा सिद्धार्थ राजमार्गद्वारा नेपालको पूर्व पश्चिम तथा उत्तर दक्षिण जोडिएको छ। यातायातको सुविधा तथा भौगोलिक अवस्थितिको कारणले बुटवल पश्चिम नेपालको एक प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भइरहेको छ।